नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा प्रजातन्त्रलाई बलियो बनाउनका लागि कांग्रेसलाई बलियो बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा कांग्रेस भक्तपुरको जिल्ला सम्मेलन उद्घाटन गर्दै सभापति देउवाले कांग्रेस बलियो र सक्षमका साथ जनस्तरबाट अघि बढ्न सके प्रजातन्त्र सुदृढ भएर जाने बताउनु भएको हो। उहाँले पार्टीलाई बलियो बनाउनका लागि संगठनलाई बलियो बनाउँदै गाउँ गाउँ घर घरमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। अहिले गठबन्धनको सरकार देशमा रहेको भन्दै गठबन्धनकै कारण कांग्रेस ठूलो पार्टी बन्न सफल भएको पनि बताउनुभयो। यो पार्टी मात्रै होइन, यो प्रजातन्त्रलाई अझ बलियो बनाउनमा यो पार्टी जति बलियो हुन्छ, पार्टी जति चाहिँ सक्षम हुन्छ, पार्टी जति जनस्तरबाट अगाडि बढ्छ, त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुदृढ भएर जान्छ। त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन, प्रजातन्त्र स्थायी भएर जान्छ। त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला सम्मेलन मार्फत कार्यक्रममा कांग्रेस नेता शेखर कोइरालाले पार्टीभित्रको गुट उपगुट बढ्दै गए, कांग्रेस समाप्त हुने भन्दै गुट उपगुट अन्त्य गर्नुपर्ने बताउनुभयो। पार्टीलाई बलियो बनाउनका लागि जनतासँग जोड्ने प्रयास गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै कोइरालाले निर्वाचन आयोगले आयोगको जिल्ला कार्यालय खारेज गरी प्रशासन कार्यालयमा इकाइ खडा गर्ने कामले आयोगको कामले लोकतन्त्र मजबुत हुन नसक्ने बताउनुभयो। तीनवटै अदालतले गरेको निर्णयका विरूद्ध राष्ट्रपतिले रेशम चौधरीलाई माफी दिने कुराहरू भोलिका दिनमा गम्भीर हुने भन्दै सरकार टिकाउन गरिएको निर्णयले लोकतन्त्र नै कमजोर हुने बताउनुभयो। स्वतन्त्र र निष्पक्ष निर्वाचन आयोग बनाउनु पर्छ भनेर हामी भनिरहेका छौँ र हुन पनि पर्छ, र निर्वाचन आयोगलाई सिडिओको मातहतमा लगेर एउटा कार्यालय एउटा कोठामा लगेर राख्ने त्यसले लोकतन्त्र मजबुत हुन सक्दैन। लोकतन्त्र मजबुत हुने हुनको लागि निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ। तिनटै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनुभयो। यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। आर्थिक सामाजिक सांस्कृतिक विविधताहरू अहिले पनि अप्ठ्यारोमा परेको भन्दै कोइरालाले यसलाई समानतामा ल्याउन नसके संविधान अप्ठ्यारोमा पर्न सक्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको राष्ट्रिय हित र राष्ट्रियताको रक्षाका लागि वर्तमान सरकारले केही पनि गर्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेला उद्घाटन गर्दै अध्यक्ष ओलीले भारत भ्रमणका बेला आफ्नो भूमि रक्षाका लागि प्रधानमन्त्रीले केही पनि बोल्न नसकेको, नेपालका नदीहरू भारतलाई सित्तैमा सुम्पेर आएको भन्दै राष्ट्रिय हित र राष्ट्रियताको रक्षाका लागि वर्तमान सरकारले केही पनि गर्न नसकेको बताउनु भएको हो। उहाँले एमालेको सरकार परिवर्तन भए पनि 2 वर्षमा 8% पुर्याउँछु भनेको उत्पादन वृद्धि 2% नपुग्ने अवस्था आएको जिकिर गर्नुभयो। सरकारसँग विकासको कुनै योजना र स्रोत पनि नरहेको भन्दै ओलीले सरकार र सरकारमा रहेका दलहरू एमालेको विरोध मात्रैमा लागेको उल्लेख गर्नुभयो। उहाँले आफू नेतृत्वको सरकार ढाल्ने पार्टी फुटाउने लगायतका अनेकन षड्यन्त्र भए पनि एमाले जस्ताको तस्तै रहेको र आगामी निर्वाचनमा एमाले देशका लागि बहुमत ल्याउने गरी तयारी गर्ने बताउनुभयो। त्यस्तै ओलीले पुराना योगदान त्याग र बलिदानका विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको भन्दै इतिहासलाई सम्मान गर्न जान्नुपर्ने पनि बताउनुभयो। कस्ता त्यागपूर्ण बलिदानपूर्ण दृढ र अनवरत संघर्षहरूको परिणाम स्वरूप तिनको सफलता स्वरूप आजको अवस्थामा हामी आइपुग्यौँ त्यो उनीहरूले अलिकति बुझ्न सकेका छैन। उनीहरूलाई छटपटी के हुन्छ भन्दा एमालेको विरोध, जेमा पनि एमालेको विरोध, एमाले अगाडि बढ्यो। म भन्न चाहन्छु एमालेलाई एमालेलाई कहीँ कतै कसैले कुनै हिसाबले पनि कमजोर पार्न सक्दैन, पछाडि धकेल्न सक्दैन। पार्टी फुटाएर अनेक गरेर सरकारबाट ढालेर अनेक गर्दाखेरि पनि एमाले फेरि जस्ताको तस्तै।
उहाँले मुलुकमा ठूला ठूला परिवर्तन ल्याए पनि युवाहरूलाई परिवर्तनका बारेमा बुझाउन पर्ने बताउनुभयो। ओलीले जनताका काममा समर्पित हुनका लागि कार्ययोजना सहित अघि बढ्न कर्मचारी संगठनलाई निर्देशन दिनुभयो।